चिया बोक्ने स्टाइल चाहिँ हेरिहाल्नु होला यसरी हातमै गाइस चाय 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 चाहिँ प्रधानमन्त्री मोदी हुने. हेलो गाइस, सो हामी चाहिँ अहिले दार्जिलिङमा चाहिँ हामीलाई अलिकति सिग्नलमा अलिकति गल्ती भएर हामीलाई ट्राफिक पुलिसले पक्रेर लगेको चेङ्गा ब्लक्स ब्लक्स रक्स शेखर भाइ उल्टी आउनु आँट्यो मलाई उल्टी आउनु आँट्यो अलास तलास भयो. हेलो साथीहरू, नमस्ते, फेफुल्ला, गुड मर्निङ. र साथीहरू, आज आइतबारको दिन समय भइसक्छ 5:23 होइन. हिजो नै भन्नुहुँदै थियो कि 4:30 बजी चाहिँ ट्र्याक्टर आउँछ हाम्रो खेतमा भन्न भन्नुहुँदै थियो. म ढिलो उठेँ होइन, सायद आवाज आउँदै थियो. ट्र्याक्टर बारीमा आइसकेर जोतिसक्नु आँटिसक्यो होला, मलाई थाहै छैन. जोति पनि सक्यो होला, केही थाहा छैन होइन. म चाहिँ अहिले हतार उठेर चाहिँ म तपाईँको यहाँनिर सामानहरू रुबरु गइरहेछु, किनभने म बाहिर गयौँ भने त के ग्रो पानी परिरहेछ, बहुत ठुलो आवाज आइरहेछ. त्यही भएर म छोरीको कमरामा आएर तपाईँसँग म रुबरु भइरहेछु. सो साथीहरू, तपाईँहरू यो मेरो भिडियोलाई फर्स्ट लास्टसम्म हेरिदिनुहोस् र मन पऱ्यो भने सेयर लाइक कमेन्ट पनि गर्नुहोस्. जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर प्रेस दबाइदिनुहोस् र अल बेलमा गएर पनि प्रेस गरिदिनुहोस्. सो गाइस, फर्स्ट टु लास्टसम्म चाहिँ हेर्नुहोस् है, किनभने तपाईँले मलाई थाहा छ कि हेर्नुहुन्छ होइन, लाइक सेयर पनि गर्नुहुन्छ. अहिले मेरो तपाईँको सपोर्टले गर्दाखेरि अहिले धेरै सब्सक्राइब पनि बढेको छ, वाचिङ टाइम पनि बढेको छ, यहाँ भ्युज पनि बढेको छ र अझै बढ्दै जानेछ भने म पुरा आशा राख्दछु. सो साथीहरू, तपाईँहरू सही कुशल मङ्गल हुनुहुन्छ भनेर म यसले आशा राख्दछु. म पनि यहाँ कुशल मङ्गल छु. सो गाइज, अब चाहिँ बढ्नु पर्नेछ अगाडि खेतको तरमा, तर आवाज चाहिँ बहुत छारङ्गो गरेर आउँछ होला. छापा पनि मैले अगाडि रेडी गरिरहेको छु. जाउँ त खेतको तर्फमा. पानी चाहिँ जोरदार मुसुलधार परिरहेको छ, र पनि तपाईँलाई मैले देखाउँछु भनेर वादा गर्छु. मेरो यो वादा त म पुरा गर्छु गर्छु. ठुलो पानी परोस् या सानो पानी घाम लागोस् या त पुरी बतास आओस्, तपाईँलाई मैले देखाउने जुन चाहिँ मेरो इच्छा थियो म तपाईँलाई देखाउँछु. र हेर्नुहोस् है त साथीहरू, जाउँ त खेतको तर्फमा. ल सुन्नुहोस् है त साथीहरू, आवाज चाहिँ अब कस्तो आवाज आएको छ. म घरबाट निक्लेँ होइन, यो बारीको तर्फ जानुछु. यस्तो छ वेदर अहिले, पानी गटङटङ परिरहेको छ, पुरा हिलो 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 भइरहेको छ साथीहरू. यस्तै छ है अहिलेको वेदर चाहिँ, एकदम रातभरि पानी परेको, अहिलेसम्म रोकेको छैन, रोकिने नाम पनि लिएको छैन. रोकिनेको कुरै रोकिन्छ भनेर आशा नगरौँ, रोकिनेको त नाम पनि लिएको छैन होइन साथीहरू. अब आवाज चाहिँ तपाईँलाई अलिकति खराङ्गराङ्गराङ गर्ने खालको आवाज आउँछ होइन. यस्तो आवाज आयो भनेर चाहिँ भिडियो नकाटिदिनु होला है. भिडियोलाई फर्स्ट लास्टसम्म हेरिदिनुहोस्. ला दोत्रा पनि गइसकेको छ कि हाम्रो खेतमा त, ला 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 दोत्रा पनि गइसकेको छ कि जोतेको छैन कि हाम्रो खेतमा जोत्दै रहेछ कि. औ बिचरा मेरो बुढी मात्रै रहेछ, मै नि मेरो बुढी एक्लै रहेछ, कोही छैन. के भन्दैछ मैले सुनिनँ एकछिन, ल भन्नुहोस्. जल्ला थल्ला भइरहेछ उताबाट बुढीले के भन्यो भने सुन्दै सुनिनँ मैले हो. जल थल भइरहेछ साथीहरू, अब त्यहीँ आउँछु, त्यहीँबाट आएर भन्नु म सुन्दिनँ आवाज आएकोले भन्नु. ऊ हेर्नु एकदम एकदम मेरो बुढी जानु सक्छ. के भनेको सुशानलाई, सुशानलाई अजित सुशान, ल ए अजित सुशानलाई उठाएर लिएर आउनु, यहाँ पानी जलफल भयो भन्दै थियो होइन. यिनीहरू साँच्चै कस्तो आना गयो, यिनीहरू सुत्तेको सुत्तै गरेको ल, म नानीहरू उठाएर लिएर आउँछु. थल पानी हेर, यत्रो डङ्गर पानी परिरहेछ नि. ल ल हजुर, ओ ऊ फुपूले बढाउँछ, छिटो छिटो छिटो. अँ खेतमा उयो आइस, उयो ट्र्याक्टर आइसक्यो अनि उहाँले पानी जल थल छ, काट्नुपर्छ अरे, छिटो भाइर अझै लिएर आउनु भन्नुहोस्. ल ल ल ल छ, चल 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 भाइ, यता आउँछ ए भाइ. सुसे अहिले त यहीँ सुतिरहेछ हजुर. ओ भाइ सुशान, ल आमा मात्रै बिचरा भिजेर उयो गरिरहेको छ, लु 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 उठ्छ ऊ. अजित दा, अजित दा भाइलाई छिटो बोलाउनु, यहाँ पानी जलथल भएछ, काट्नु भन्दैछ, छिटो छिटो उठ, छिटो पटापट. टाउकोमा प्लास्टिक लाउने, त्यहाँ एउटा काममा लागिहाल्नुपर्छ, लु छिटो. साथीहरू यस्तो चाहिँ के भन्नु, जल्ला अकल भएर चाहिँ प्लास्टिक ल्याएर कहाँ त खोज्दै प्लास्टिक हप्प टाउकोमा हाल्नुपर्छ हो. अन्त मेरो छोरी बिचरा यहाँ एक्लै खटिरहेको छ, त्यही खानापिनाको बन्दोबस्तहरू गर्दैछ मेरो छोरीले. यहाँनिर चिया नास्ताहरू फटाफट प्याजहरू काट्दैछ. अहिले चाहिँ के छ भने साथीहरू, हाम्रो चाहिँ अब खासै पहिलाको जस्तो चाहिँ रोपारे पाउँछ
कुकलाई खाना पिना नास्ता बनाउनु पर्दैन. अब अहिले चाहिँ के छ भने सुक्खा हाजिर हुन्छ होइन, सुक्खा हाजिरको कारण पनि हल्का फुल्का मात्रै बनाउनु हुन्छ. अझै के बनाउनुहुन्छ अहिले बताउनु आइटम एउटै उठिसकेको छ केटा, मेरो नाति उठेछ. चलो खेतमा चलो, प्लास्टिक एक टाउकोमा हालेर आउनु है ठिक्छ. म फेरि लागेको त खेतकै तर्फ साथीहरू केटाहरू छिटो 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 बुझेको खेतमा छिटो. हिलो छ छिप्पेर लड्छ कि भन्ने पनि डर छ हौ. के हो मामु चार मेरो बुढी मात्रै रहेछ खेतमा त भिजेर बसेको. सो साथीहरू म तल आइसकेको छु है. हाम्रो दादा खेतको पुच्छरमा आएको छु होइन, वहाँनिर हौ जोत्दैछ. यहाँ अगाडि मेरो छोरीको खेतमा चाहिँ जोत्दैछ त्यहाँनिर. यहाँनिर चाहिँ यतिको चाहिँ भएदेखि राम्रो हुने थियो खेतमा. पानी बेसी भएको छ हाम्रो खेतमा, पानी बेसी भएको छ. बेसी पानी भएको कारणले गर्दाखेरि चाहिँ रोपाइ चाहिँ राम्रो हुन्छ जस्तो छैन. बिचरा मेरो बुढी बिहानैबाट खटिरहेको छ 4:30 बजीबाट. हिजो नै पनि खुट्टामा हिलो पसेको छ, टनटन भइरहेको छ भनेर दबाई लाउँदै थियो है. अनि नङभित्र माटो पसेको रहेछ. बिचरा मेरो बुढी एक्लै काम गर्छ, यस्तो बिजो गर्छ. आज 3-4 बिहा गरेर चाहिँ बुढीलाई सुखा दिउँ जस्तो लाग्छ नि. के गर्नु झगडा झगडा भएर झगडा गरेर मर्छ होला जस्तो लाग्छ. ए हेर्नु है, पुरा धनाधन हुँदैछ. को छ ड्राइभर चाहिँ चिनिनँ त मैले. हाम्रो अनिल काका पो रहेछ ड्राइभर त. ओहो हाम्रो अनिल काकाको पो रहेछ त, मकटोला मकटोलाको हाम्रो अनिल काका पो रहेछ ड्राइभर चाहिँ. यस्तो चाहिँ भइसकेको छ गाइस. हिरो गज गज हुँदैछ है. यहाँनिर एउटा मेलो सकेको छ, यहाँनिर योसँग 2 मेलो रहेछ होइन. यो चाहिँ छोरीको खेत हो. अस्ति पनि तपाईँलाई मैले भनेको थिएँ होइन, पोहोरको साल चाहिँ मैले भिडियो गर्नु पाइनँ. योपालि चाहिँ म भिडियो गर्छु, मेरो छोरीको खेत पनि देखाउँछु भनेको थिएँ. यही हो छोरी खेत चाहिँ. एस काका को रहेछ भनेको त हाम्रो काका पो रहेछ. हेर्नु यो बिहानै भएको कारणले गर्दा कोही छैन यहाँनिर, न त बाउसे छ न त कोही छ. बुढी फसमा आएको छ अन्त म आएको छु खालि. यो तिनै हो काम चाहिँ चल्दैछ फटाफट. पानी बेसी भएर जल्ला खल्ला भएर त्यो पानी काट्दैछ बिचरा बुढीले. ऊ एक्लै बसेर काट्दैछ है. अनि अब म खासै त अब म घोप्टेर फरुवा सरुवा हान्नु सक्दिनँ होइन. अब त्यो फाइनै छ, मेरो कम्बरको प्रब्लमले गर्दाखेरि म सक्दिनँ. त्यही भएर न अब म सक्ने भए चाहिँ म बुढीले यस्तो गर्नै दिँदैछ, म आफै गर्थेँ. त्यो अब छोरा र भदै आउँदैछ. छोरा र भदैले के कति गर्छ, तिनीहरूले हिजो नै भनेको छिटो छिटो गर्नु भनेर कस्तो अहिलेसम्म सुतिरहेको छ. हेर त मेरो बुढी एक्लै खटिरहेको छ यहाँनिर, तमादम गरेर एक्लै खटिरहेको छ बिचरा. यता उता गरेर रिस पनि उठिरहेको होला बिचरालाई है. एक्लै खट्नु पर्नेछ. आली लगाउनुहोस् मेरो बुढी बिचरा. मेरो बुढी केडा छिटो आऊ है. यहाँ सखरा अब तल्लो बाटो झार्यो काकाले गाडी. सो साथीहरू यहाँ चाहिँ अब भदै आइसकेको छ, आली लगाउँछ भदैले है. मेरो छोरामा आइसकेको छ र अहिले चाहिँ समय 6:00 बजिसक्यो. 6:02 छ भनौँ होइन. यो अब छोरीको खेत चाहिँ अब सक्नु आँट्यो यो जोतेर. अब लास्ट यो छ यो एउटा खुट्टी. यो सकेपछि फेरि माथिल्लो खुट्टीमा चढ्छ. यहाँ भदै मेरो त्यो हरिश दोष पनि आइसकेको रहेछ पर हो. यहाँ हरिश भान्जा र कालाराम भाइ आइसकेको छ. अरू को को छ बाउसे बोलाएको? दुईजना चाहिँ को अरू? ल हे लो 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 मेलो सकिसक्यो साथी. बिहानै ल्याइदिएर छैन परेसान है. यहाँ बिहान आएको त आन्टी एक्लै पो गर्दै रहेछ. कसलाई पाउँछ बोलाएको छ भने कसो भन्छ. एक्लै गनगनिँदै गर्दै रहेछ हो. फेरि सुशान्त र अजित पनि सुतिरहेको छ, गएर उठाएर लिएर आएको. र अब यहाँको चाहिँ अब छोरीको खेत चाहिँ सक्यो. यहाँनिर अब बाउसे गर्नु मान्छे छ साथीहरू. र अब त्यहाँबाट चाहिँ हाम्रो खेत लाग्छ उता. अब म देखाउँदैछु उहाँनिर कुन कुन खेत हो भनेर. म अङ्कल है हाम्रो अनिल अङ्कल रहेछ ड्राइभर चाहिँ. र जाउँ त अब पल्लोपट्टि खेतमा. अब यहाँ कुना तान्नुहुन्छ है. यसमा हिलो जाम्बेक चाहिँ यो कुना त स्वाट तान्छ. यो रोटर ल्याउनको फाइदा यही छ, बर्षे कम्ती लाग्छ है. बर्षेले तान्ने काम पनि त्यो रोटरले नै गरिदिन्छ होइन. स्वाट तान्न लाग्छ यसले. यो चाहिँ के लाग्छ
साथीहरू तलबाट मेरो बुढी आएर यहाँ बिस्किँदै थियो है, पानी किन बन्द नगरेको भन्दै थियो है, यहाँ पानी बन्द गर्दैछ रिसाउँदै मेरो बुढी खटिरहेछ बिचरा, खट्नु चाहिँ जे होस् पछाडि चाहिँ हट्दैन है, यस्तै बुढी चाहिँ पाउनुपर्छ सबैले, चारवटा जस्तो यस्तो बुढी आज चाहिँ मेरो भाजा त म त सुक्खा पाउँथ्यो हौ, अहिले पनि सुक्खा दुःखमा त राखेको छैन, सुक्खामै राखेको छ होला बुढा बुढीले, सुकाइ सुकाइदिएको छ, काम गर्नु त्यति दिएको छैन, हो म त अलि बसी बसी खेलाइरहेको छ मलाई, ऊ परेर त छोरा छ ऊ अग्निवीर मकडा हान्दैछ अगाडि गुडले। ल हाम्रो असारको 23 गतेको रोपाइ हो यो, भइसक्यो टाङ्गले निकालिसक्यो है, ल यसलाई चाहिँ मैले यहाँ स्वाप्त हाल्ने हो यसरी, अनि यसलाई चाहिँ यसरी चिया बोक्ने स्टाइल चाहिँ हेरिहाल्नु होला, यसो चाहिँ हातमा यी गाई चिया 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 चाहिँ प्रधानमन्त्री मोदी हो नि अब, ल छाता पो कटर गरौँ, छाता दिन्छ यहाँनिर काँधमा मलाई, अब छाता काँधमा काँटै भेट्दै जाने छाता चाहिँ चाङ्गो दिनुहोस् यहाँनिर यहाँनिर काँधमा हौ त्यहाँ हाल्नु त कालि कता हो छाता यस्तो अब चाहिँ भयो चाहियो होला चाय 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 ल एकछिन बस्न आउनु चिया पिउनुको लागि फटाफट ओ रमना रमना चिया बोलाउनु सबलाई, तिमीले भन्यो भने मात्र मान्छौ, मैले भन्यो भने मान्दैन मान्दैन, आइरक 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 पानी खाने ल साथीहरू, हाम्रो बसेपाटीहरूले पानी पिउने अरे चिसो पानी है, म पानी लिन जान्छु फेरि, हो आज रमाइ खुसी छु म एकदम भेरी ह्याप्पी, ओ गाई जोरो पानी आयो पानी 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 लिन आउनु, पानी खान आउनु, पानी पिउन आउनु छिटो, हाम्रो हरुस मान्छे चाहिँ पिउने अरे पानी, पानी परेर नै बिजोग गऱ्यो है, घाम लाग्यो भने पनि बिजोग हो, पानी परे पनि बिजोग, के हो के हो पर पानी परेको ठिक छ है, ल ल ल ल म पनि अब चिया पिइदिउँ न हौ, छ चिया ल अब कत्लेले पनि खान्छ त चिया, कत्लेले पनि पिउँछ त चिया, मुनिबाट आउँछ हौ के भएको थाहा छ नि मेरो बुढीले मेरा जान्छ हो बुढीको हालत पत्ला छ आज बुढीको हालत पत्ला छ आज, ह्याप्पी रोपाइ को को छ को चिया चाहिँ स्पेसल छ है, ल म चिया पिउने हो, छिम चिया पिउनु लागि रेस्ट गरेको छ सबैजना, सास पिउँदो रहेछ हल्का फुल्का होइन, अब म पनि पिउने खासमा चाहिँ पूजा गर्छु भन्दा सोचेको चाहिँ पिइदिने च्याट्टैसँग चाहियो, दामी रहेछ चिया चाहिँ, होस् खाइलो तिमी चाहिँ फर्स्ट टाइम मेरो भ्लगमा आउँदैछौ, अगाडि आएको थिएन नि हामी अनिल का गर्नु फर्स्ट टाइम हो, रुमाली भन्दै सेकेन्ड टाइम भयो, पासाङ भाइ फर्स्ट टाइम, ल ठिकै छ सबैजनालाई ह्याप्पी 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 रोपाई, सो फाइनली साथीहरू म घरमा आएर साङ सेरो पनि गरिसकेँ साथीहरू है, अहिले समय धेरै गइसकेको छ, लगभग 7:30 भइसकेको छ होइन, 7:30 भइसक्यो, अब हाम्रो दाजुको छोरी सुस्मितालाई अब त्यहाँनिर मनोकामना लगाएर क्रिस्टोला बनाउनु लागि जुन चाहिँ क्रिस्टोलाई चाहिँ त्यो जुन चाहिँ चेनल बनिन्छ हातमा होइन, त्यहाँबाट चाहिँ डायलिसिस हुन्छ होइन, तपाईँहरूलाई म अब भन्दैछु खेतिर अब खेतिर जाउँ कति के भयो है, अहिले भर्खर फेरि ट्याक्टरको मालिकले पनि फोन गर्दै थियो भाइ त्यहाँ सके कि सकेन, अर्को पार्टी आएर मलाई घरमै आएर छिटो छिटो भन्दैछ भनेर म हेर्नु लान्छु के कसो भयो है, त्यहाँबाट फेरि फर्केर आएर रेडी सेडी भएर मनोकामना हस्पिटल जानुपर्ने हुन्छ, त्यो साथीहरू म फुल भिडियो तपाईँहरूलाई देखाउनु नपाउनु हुन्छ रोपेको होइन, जे जति हुन्छ जति सक्छु म त्यति देखाउँछु तपाईँहरूलाई, अब अर्को क्यामराबाट चाहिँ यो भिडियो गरिदिएको छ भने म त्यहाँबाट तपाईँहरूलाई तानेर म देखाउँछु होइन, अन्त फेरि आज छोरा जाने दिन पनि हो, छोराको चाहिँ 4 बजी घरतिर घरबाट 4 बजीतिर निस्किन्छु भन्नुहोस् होइन,
अब छोरालाई पनि भेट्छु भेट्दिनँ मलाई केही थाहा छैन, अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ। जति सक्दो चाहिँ म तपाईँहरूलाई भिडियो गरेर मेरो यो रोपाईको ब्लगमा हाल्ने कोसिस छ होइन, जति सक्छु मेरो तर्फबाट चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। र साथीहरू तपाईँहरू चाहिँ मेरो भिडियो नबगाए हेरिदिनुहोस् होला है, यहाँ सक्नु आँटेछ अब बेसी छैन, तपाईँलाई म देखाउँदैछु। आइपुगेँ म खेतमा है, पटाबट काम चल्दैछ, पानी पनि अलिअलि कम्ती भयो, सिमसिम सिमसिम पानी पर्दैछ साथीहरू होइन, अघिको भन्दा धेरै कम्ती भयो पानी चाहिँ। अहिले त थुप्रै बाउसेहरू आइपुगेको छ, त्यो साथीहरू बाउसे पनि अहिले निकै आइसकेको रहेछ यहाँनिर, यहाँ अब अङ्कलले पनि सक्नु आँटेछ लास होइन, लास अब सक्नु आँटेछ होइन। अन्त अब यहाँ चाहिँ अलिकति पानी कम्ती भएछ, यहाँबाट भर्खर पानी खोलेर हाल्दैछ होइन। अन्त अहिले चाहिँ च्याङमा ब्लक, च्याङमा ब्लक सङ च्याङमा ब्लक स्टप भएको छ अहिले, धेरै दिन भयो है च्याङमा ब्लकलाई पनि तपाईँले हेरिदिनु होला। यो चाहिँ मेरो भतिज हो, च्याङमा ब्लक पनि पहिला हाल्दै थियो, मजाले चल्दै थियो यसको, च्याङमा ब्लक, च्याङमा ब्लक यता हेर्नु अलिकति के हो च्याङमा ब्लक, रक्स त्यो च्याङमा रक्सलाई पनि एकपल्ट हेरिदिनु, अलिकति सब्सक्राइब बढाइदिन्छ, यो पनि अलिकति चम्केर फेरि हाल्छ कि अलिक, अहिले धेरै डिमोटिभेट भएर चाहिँ यसले अहिले छोडेको छ होइन, अब पछाडि हाल्नु सक्छ। अन्त यहाँ हाम्रो भान्जो है र अगाडि पनि आइसकेको छ मेरो ब्लगमा, यहाँ चाहिँ मेरी राममायाज्यू हो, राममायाज्यू चाहिँ भरे चाहिँ थला पर्छ जस्तो लाग्दैछ है, खटेको खटेको छ बिहानदेखिको, भरे चाहिँ थला पर्छ जस्तो लाग्दैछ मलाई, के मुनुको लाग्यो अरे, के मुनु भन्दैन, दुनु मुनु कि के मुनु भन्दै थियौ नि र उहाँनिर ऊ भन्दै पनि यहाँनिर त अहिले एकदम यहाँ पनि पानी अलिक कम्ती भएको छ है। सो साथीहरू अहिले यति नै म अब गर्दैछु, म अब हस्पिटल जाँदैछु, हस्पिटल चाहिँ अब दाजुको छोरीलाई लगेर जाँदैछु, सायद म अब भिडियो बनाउनु पाउँदिनँ होला यहाँदेखि उता है, 8 बजी निक्लिने घरबाट भन्दैछ होइन, अब 8 बजीबाट निक्लिएपछि चाहिँ यहाँनिर अब के हुन्छ कसो हुन्छ त्यहाँबाट त मलाई केही थाहा हुँदैन साथीहरू होइन। मेरो आएछ चेतक चिता ओम चतुरे जे भन्यो भने यही हो है, यसले बिउ फ्याँक्दैछ, मजा आउँदैछ भाइ, ए 5 खुट्टी हो, अब 2 खुट्टी फ्याँक्नु छ, ल ल ल फ्याँकिसकिस् गुड, अब के भन्नु जान्छस्, केही न केही भन्न भन्नु खोज्छु हत् तरिका हो। अब यति छ, यो चाहिँ सिमाना अलि हो है, भदै पनि बिहानबाट तानेको तानेको छ है, थाकिसक्यो होला मेरो भदैको चर्बी घटिसक्यो होला, अन्त अन्त भदै अब के भन्ने हो, ल ल ल ल ल हाम्रो भदैको आशीर्वाद लागिहाल्छ है फुपा फुपूलाई चाहिँ है, या या खतरा हो यो इङ्ग्लिस, किनभने इङ्ग्लिस इङ्ग्लिस गल्फ कन्ट्रीमा गएर आएको होइन, गल्फ कन्ट्रीमा गएर चाहिँ ब्लगहरू बनाएर हालेछ साथीहरू, गल्फ कन्ट्रीको ब्लगहरू हेर्नु चाहनुहुन्छ भने त च्याङमा ब्लगलाई पनि सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला र ल जाउँ अब चाहिँ अगाडि बढौँ है। हाम्रो ज्याङ्गो छोरा चाहिँ आज फर्किन्छ पल्टन, ओ छोरा के भन्नु छ, आज जाँदैछौ तिमी आप्पा आमा छोडेर रोपाई गरेर, केही भन्नु छ भनिदिनु नि अन्त एउटा कुरा, छोरा यता फर्केर एउटा दुइटा कुरा सुन्नु चाहनुहुन्छ मेरो युट्युब फ्यामिलीहरूले, भन ल जति सक्दो म मेरो छोरालाई भेट्ने कोसिस गर्छु, म अहिले चाहिँ जाँदैछु है साथीहरू, ए हो ल ल फोन गर्छु नि मलाई, त्यहाँ पनि घरबाट निस्क्यो भने फोन गर्नु मलाई र साथीहरू अब लाग्दैछु फेरि म घरको तर्फ, रेडी सेडी भएर नास्ता सास्ता खाएर लाग्ने हो, काम चाहिँ धमाधम हुँदैछ, अब के गर्ने हुँदैछ, आफू बस्नु पाइनँ नभएदेखि म सबै भिडियो गरेर म देखाउने थिएँ होइन, यो अब आफ्नो मान्छे हो, मेरो आफ्नै छोरी नै हो होइन, दाजुको छोरी पनि जानुपर्छ, पहिलाबाट मैले पहिला पनि भ्लग हालेको छु दाजुको छोरीको, त्यो डायलिसिस गर्नु जाँदाखेरि, अहिले बादमा चाहिँ के भयो भने चाहिँ टोटोमा अप एन्ड डाउन गर्दाखेरि चाहिँ हात्तीको साह्रो डर भयो होइन, आमामा यस्तो हात्तीको सन्सानो हात्ती निक्लेको, हात्तीले मान्छे पनि त माऱ्यो, तपाईँलाई थाहा छैन होला म जानकारी दिन्छु, मान्छे चाहिँ को माऱ्यो, फारेस्ट गार्डलाई नै माऱ्यो होइन, पहिला पिचाएर पुरानो चौकीदार गरी गरी फारेस्ट गार्ड
मा उ आको थियो हैन आइते दाजु भन्ने आइते राई हो यो माथि हाम्रो पर्ल दाजु को जेठी छोरीको ससुरा पर्छ है उहाँलाई चाहिँ हात्तीले हात्तीको दम्का भेटमा भएर उहाँको मृत्यु भयो र सबै सबै सबैजनाले आन्तरिक हृदयबाट काम गर्दैछ उहाँको आत्मालाई शान्ति पाओस् भनेर होइन यो हाम्रो पनि अब मैले पनि पहिला भनेपछि हाम्रो आप्पालाई पनि त हात्तीले मारेको है कस्तो लाग्छ नि कस्तो हुन्छ उहाँको परिवारले पनि त्यस्तै भयो होला होइन ल ठिकै छ साथीहरू कोही बात छैन अहिले चाहिँ मैले मन बुझाइलिएको छु कसरी मन बुझाइलिएको छु भनेदेखि जे हुनु थियो भइगयो होइन त्यो कुरालाई याद गरेर आफू दुःखी हुनु हुँदैन र जे हुन्छ अब के हुन्छ भगवान्को मन्जुरी नै हुन्छ होइन र म अहिले जाँदैछु के हुन्छ कसो हुन्छ हस्पिटल हाम्रो छोरीको पनि जति सक्दो हजुरहरूले पनि काम नगरिदिनुहोस् राम्रो होस् भनेर है भोलिको दिनमा यो बिमार उसको नुन खोर्सानी जस्तै होइन चट्टे भन्छ नि फट्टे निक्लेर गर्छु यो बिमार चाहिँ भन्ने म काममा राख्दैछु हजुरहरूले पनि यस्तै काममा राखिदिनुहोस् अब रेडी सेडी भएर म जाँदैछु ल त म घर आइपुगेँ साथीहरू यो मेरो टर्कीको बच्चाहरूले पनि अब खानु पाएको छैन भोकले काँक्रा कुकुर गर्दैछ है ल यो गाई पनि कराउँदैछ भोकले ए नातिकेर चाहिँ के गर्दैछ त फाइनली अब के छ कसो छ अब यहाँ आइसकेँ म घरमा ल ए बुवा गर्दैछ हेलो साथीहरू म चाहिँ एकदम रेडी सेडी भइसकेँ अब नास्ता खानु बाँकी छ नास्ता खाएर चाहिँ लाग्ने सिधा हस्पिटल यहाँनिर मैले टर्कीको टर्कीहरूलाई पनि चारो पानी दिइसकेँ है है यिनीहरूलाई भित्रपट्टि सानसानोलाई पनि चारो पानी दिइसकेँ त्यही भएर अब म चाहिँ रेडी भइसकेको छु एकदम अब नास्ता हालिदिनु लु मलाई नास्ता ए हाम्रो दिकुमानी चाङ पनि आइसकेको रहेछ अलरेडी यहाँनिर है यहाँनिर अब खानपिनको एकदम नास्ताको रेडी हुँदैछ यो खोर्सानीको अब खोर्सानी चप गर्नु आँटेको छ बरिले है यो कुकरमा के पाक्दैछ दाल पाक्दैछ घुगुडी रेडी हुन्छ त यहाँनिर यो हाम्रो बरिले फेरि यहाँनिर प्याज हरियो खोर्सानी र प्याजको त्यो जुन चाहिँ घुगुनीमा हाल्यो भने एउटा प्रकारको जुन चाहिँ सेन्ट आउँछ नि त्यो सेन्ट चाहिँ फेरि सबै फिदा घुगुनीमा फिदा अन्त फेरि त्यो नक्सामा बिक्री गर्छ नि त्यो के अरे घुगुनी चिउरा हाल्छ नि कालो मसला त्यो पनि मैले ल्याइरहेको छु होइन सायद म अहिले खानाको भिडियो गर्न पाउँदैन होला म जानु सकेर है नास्ता मासा खाएर र अब भिडियो बनाइदियो भने म त्यसलाई फेरि यता सास्तो गरेर हाल्नु सक्छु बनाउँछु नि बनाउँछ सबैजना बिजी हुन्छ सबैले बनाउँछ है नभएदेखि बनायो भने त हुन्छ नि सो टोकनी ल्याउनु गएको छ मेरो छोरी मेरो लागि उनी लिएर आउँदा चाह पानीमा भित्दै भित्दै राख्न घुगुनी आइसक्यो अलरेडी घुगुनी चिउरा चाहिँ मेरो रेडी भइसक्यो गरम गरम होइन साथीहरू अब यो गरम गरम घुगुनी चिउरा चाहिँ रेडी भइसक्यो साथीहरू होइन अब यो खान्छु खाएर अन्त त्यहाँबाट जानुको लागि तयारी अहिले साथीहरू घुगुनी चिउरा चाहिँ मैले खाएँ है यस्तो दामी भएको छ नि बबाल भएको छ घुगुनी चिउरा चाहिँ मैले चाहिँ खाएर हिँड्नु चाहिँ यहाँ साथीहरू चाहिँ अब खाँदैछ यहाँनिर यही है साथीहरूले पनि यो घुगुनी चिउरा खाएपछि चाहिँ भात खाँदैन जस्तो लाग्दैछ मलाई चाहिँ साथीहरू यो घुगुनी चिउरा खाएपछि भात खाँदैन जस्तो लाग्दैछ नि मलाई ठिकैले खानु दामी भएको छ दामी चाहिँ जे होस् मैले हानिसके दामी भएको छ ल यस्तो नै हो साथीहरू अब म चाहिँ जाँदैछु है अनि तिमीहरू चाहिँ मजाले खाऊ है खाना मजाले खानु ल खाना पनि मजाले खानु है ल म अब भरे कतिखेर आइपुग्छु भेटिहालेछु भनेदेखि रमाइलो गरौँला है भेटेन भनेदेखि त्यहीसम्म रमाइलो फेरि आगुन ताल त छँदैछ नमरे बाँच दैवले साँच्चै आगुन ताल भेटौँला है ल लाग्यो त म चाहिँ ल साथीहरू म चाहिँ लागेँ यहाँबाट बाई बाई गुड नाइट होइन हेभ अ गुड डे